हामीहरू स्वर्गमा पाप गरेको कारण पृथ्वीमा धपाइएका स्वर्गदूतहरू हौँ भन्ने यथार्थताबारे आजसँगै वचन अध्ययन गर्नेछौँ। लुका अध्याय 19 को पद 10 को वचन हेर्नेछौँ। किनभने मानिसको पुत्र हराएकालाई खोज्न र बचाउन आएको हो भनिएको छ। येशूज्यू यो पृथ्वीमा आउनुको कारण नै हराएकालाई खोज्न र बचाउनको निम्ति थियो। यसैको जोडी वचन मत्ती अध्याय 9 मा गएर यो कुरालाई एकपटक निश्चित गरी हेरौँ। अध्याय 9 को पद 12 मा यो सुनेर उहाँले भन्नुभयो, निरोगीहरूलाई वैद्यको आवश्यकता हुँदैन, तर रोगीहरूलाई हुन्छ। तर गएर यसको अर्थ के हो? तिमीहरूसिक म बलिदान होइन, दया चाहन्छु, किनकि म धर्मीलाई होइन, तर कसलाई बोलाउन त? पापीहरूलाई बोलाउन आएँ भन्नुभयो। फेरि भन्नुपर्दा स्वर्गबाट हराएका सम्पूर्ण मानिसहरू चाहिँ स्वर्गका पापीहरू हुन्। स्वर्गमा पाप गरेर यो पृथ्वीमा धपाइएका पापीहरूलाई खोजेर पश्चाताप गर्न लगाई मुक्तिमा डोर्याउनु नै परमेश्वरको पवित्र इच्छा थियो भन्ने यथार्थता जानकारी दिइएको छ। त्यसैले मत्ती अध्याय 9 मा पनि म पापीहरूलाई बोलाउन आएँ भन्ने वचन दिनुभयो। हाम्रो पाप कत्तिको गम्भीर थियो भन्ने कुरा रोमी अध्याय 6 मा गएर पत्ता लगाऊ। अध्याय 6 को पद 20 को वचन हेर्ने हो भने, तिमीहरू पापका कमारा भएको बेलामा चाहिँ धार्मिकताको लेखी स्वतन्त्र थियौ। अब जुन कुराहरूमा तिमीहरू अहिले शर्माउँछौ, सो कुराहरूमा तिमीहरूले के प्रतिफल पायो? ती कुराहरूको अन्त्य चाहिँ मृत्यु हो। तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएका छौ, अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो, र त्यसको अन्त्य चाहिँ अनन्त जीवन। किनकि पापको ज्याला के हो त? पापको ज्याला मृत्यु हो भनेर भनिएको छ। कानुनी रूपमा भन्नुपर्दा हाम्रो पापको परिणाम चाहिँ मृत्युदण्ड थियो। यसको अर्थ हाम्रो पाप एकदमै गम्भीर हुनुपर्छ नि, होइन र? अक्षम्य अपराध गरेकाहरूलाई अदालतमा मृत्युदण्डको सजाय दिइन्छ। त्यसैले हामीले स्वर्गमा गरेको पाप एकदमै गम्भीर थियो भनेर भन्न सकिन्छ। यो कुरालाई परमेश्वरले बेबिलोनका राजाको इतिहास मार्फत उदाहरणको रूपमा देखाइदिनुभयो। यसैया अध्याय 14 को वचन हेर्नेछौँ। अध्याय 14 को पद 12 मा, ए बिहानको तारा प्रभातको पुत्र, त स्वर्गबाट कसरी खसेको छस्? उहिले जाति जातिहरूलाई हुच्याउने त कसरी भुइँमा तल खसालिस्? तैँले आफ्नो हृदयमा भनिस्, म स्वर्गमा उक्लनेछु, परमेश्वरका ताराहरूभन्दा माथि म मेरो सिंहासनलाई उच्च पार्नेछु। पवित्र पर्वतको सबैभन्दा उच्च टाकुरामा, सभासदको पर्वतमा म विराजमान हुनेछु। म बादलको टुप्पाभन्दा माथि उक्लनेछु, म आफूलाई सर्वोच्च परमेश्वर जत्तिकै बनाउनेछु। यहाँ हेर्दा हामीले सर्वोच्च परमेश्वरको सिंहासन खोज्न खोज्ने पाप गरेका थियौँ। फेरि भन्नुपर्दा हामीले बिहानको तारा प्रभातको पुत्रसँगै मिलेर राजद्रोह गर्यौँ। प्रकाश अध्याय 12 मा यस्तो दृश्य देख्न सकिन्छ। अनि स्वर्गमा लडाईँ भयो। मिखाएल र तिनका दूतहरूले त्यस अजिङ्गरसँग युद्ध गरे। अजिङ्गर र त्यसका दूतहरूले पनि युद्ध गरे। यिनीहरूका निम्ति स्वर्गमा कुनै ठाउँ रहेन। दियावलस पृथ्वीमा फ्याँकियो र त्यसका दूतहरू त्यसका साथसाथै फ्याँकिए। स्वर्गमा हामीले आफूलाई परमेश्वर जत्तिकै उच्च पार्न खोज्ने पाप गर्यौँ। परमेश्वरको सिंहासन खोज्न खोजेको प्रभातको पुत्रको धूर्त योजनामा प्रत्यक्ष रूपमा होस् या अप्रत्यक्ष रूपमा संलग्न भएकाहरू सबै यो पृथ्वीमा धपाइए। यसरी सम्पूर्ण मानव जातिले मृत्युदण्डको सजाय पाउने अवस्था भयो। यसकारण येशूज्यूले धर्मीहरूलाई होइन, तर पापीहरूलाई बोलाउन आएँ भनेर भन्नुभयो। पापीहरूमध्ये अजानमा विद्रोहमा संलग्न भएका स्वर्गीय सन्तानहरू पनि थिए। हामीले पश्चाताप गरेर पाप क्षमा पाउन सक्ने
र स्वर्गमा गरेका सबै पापहरू मेटाउन सक्ने करार परमेश्वरले स्थापना गरिदिनुभयो। हाम्रा पापहरू मेटाउनको निम्ति स्थापना गरिदिनु भएको त्यो करारबारे एफिसी अध्याय 1 मा गएर एउटा वचन हेरौँ। एफिसी अध्याय 1 को पद 7 मा, उहाँको अपार अनुग्रह अनुसार ख्रिस्टको रगतद्वारा हामी उहाँमा उद्धार हाम्रा के पाउँछौँ त? पापको क्षमा पाउँछौँ भनिएको छ। हामीले येशूज्यूको रगतद्वारा पापको क्षमा पाउँछौँ भनेर भनिएको छ। त्यसो भए पाप क्षमा गर्ने रगत हामीले कसरी ग्रहण गर्न सक्छौँ होला? मत्ती अध्याय 26 को पद 17 को वचनसँगै हेर्नेछौँ। अब अखमेरे रोटीको चाडको पहिलो दिन चेलाहरूले येशू कहाँ आएर भने, तपाईको निम्ति निस्तार चाडको भोज खाने प्रबन्ध हामी कहाँ गरौँ? उहाँले भन्नुभयो, सहरमा एकजना मानिस कहाँ जाऊ र तिनलाई भन, गुरुज्यू भन्नुहुन्छ मेरो बेला नजिक आएको छ, म आफ्ना चेलाहरूसँग तिम्रो घरमा निस्तार चाड मान्नेछु। तब येशूको आदेश अनुसार चेलाहरूले गरे र तिनीहरूले निस्तार चाडको प्रबन्ध मिलाए भनिएको छ। यसरी परमेश्वरले निस्तार चाडको तयारी गर्नुभयो। निस्तार चाडको भोज खानुभएको दृश्य पद 26 मा गएर हेरौँ। तिनीहरूले भोज खाइरहेको बेला येशूले रोटी लिनुभयो र आशीर्वाद दिनुभएपछि उहाँले त्यो भाँच्नुभयो र चेलाहरूलाई दिनुभयो र भन्नुभयो, लेऊ खाऊ, यो मेरो शरीर हो। तब कचौरा पनि लिएर धन्यवाद दिई उहाँले तिनीहरूलाई यसो भनेर दिनुभयो, तिमीहरू सबैले यसबाट पिऊ, किनभने यो नयाँ करारको मेरो रगत हो, जो धेरैका निम्ति केको लागि त? पापको प्रायश्चितको लागि बगाइन्छ भनिएको छ। उहाँको रगतद्वारा हामीले पाप क्षमा पाउँछौँ भन्ने प्रतिज्ञा निस्तार चाडको भोजमा समावेश छ। परमेश्वरले हामीलाई पाप क्षमाको निम्ति दिनुभएको करार नै नयाँ करार हो भन्ने कुरा लुका अध्याय 22 मा पनि उल्लेख गरिएको छैन र? पद 7 को वचन हेरौँ। अखमेरे रोटीको चाडको दिन आयो, जुन दिन निस्तार चाडको थुमा बलि चढाउनु पर्थ्यो। उहाँले पत्रुस र यूहन्नालाई यसो भनेर पठाउनुभयो, गएर हाम्रा निम्ति निस्तार चाडको भोज तयार गर भनिएको छ। पद 19 मा जाउँ। अनि उहाँले रोटी लिनुभयो र धन्यवाद चढाउनु भएपछि त्यो भाँच्नुभयो र तिनीहरूलाई यसो भन्दै दिनुभयो, तिमीहरूका निम्ति दिइएको यो मेरो शरीर हो, यसलाई के गर भन्नुभयो त? स्पष्टसित यो गर्ने गरा भन्नुभयो, मेरो सम्झनामा यो गर्ने गरा। यसै गरी खाइसक्नु भएपछि उहाँले कचौरा लिनुभयो र भन्नुभयो, यो कचौरा तिमीहरूका निम्ति बगाइएको मेरो रगतमा स्थापित गरिने के हो त? नयाँ करार हो। त्यसैले यो नयाँ करार मानेनौँ भने हामीले हाम्रो पाप क्षमा पाउन सक्दैनौँ। फेरि भन्नुपर्दा स्वर्गमा गरेको अक्षम्य पापबाट हामीहरू उम्कन सक्दैनौँ। दाजुभाइ तथा दिदीबहिनीहरू, स्वर्गका पापी हामीहरूलाई नत्यागिकन नयाँ करारको सत्यता पालन गरिने सियोनमा डोर्याउनुभएका पिता र माताको अनुग्रहलाई अनन्त प्रशंसा चढाउने यहाँहरू र म हुन सकौँ भन्दै प्रवचन समाप्त गर्दछु। धन्यवाद।